अहिले धेरैको मुखमा झुन्डिएको एउटा शब्द छ लुसिफर। कुन चाहिँ लुसिफरलाई हामी पदमन्त्री बनाउँछौँ? लुसिफर कालो कपडा कालो चस्मा, भिडभन्दा फरक शैली, यति देख्न साथ केही मानिसको मुखबाट एउटै शब्द निस्किन्छ, लुसिफर। लुसिफर भनेको वास्तवमा के हो? के लुसिफर साँच्चीकै दानव हो त? कि लुसिफर समाजले कसैलाई बदनाम गर्न प्रयोग गर्ने एक शक्तिशाली प्रतीक मात्र हो? र आज गहिरो प्रश्न, किन हरेक युगमा प्रश्न गर्ने, भिडभन्दा फरक उभिने मानिसलाई कुनै न कुनै रूपमा लुसिफर बनाइन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका सो दलका वरिष्ठ नेता बालेनसँग लुसिफरको कुनै चरित्र मिल्छ त? आखिर किन लगाइयो यस्तो आरोप बालेनलाई? आजको यो भिडियो कुनै धर्म, समुदाय वा व्यक्तिको समर्थन वा विरोधमा होइन। आज हामी लुसिफरबारे भावनामा होइन, डरमा होइन, तथ्य र इतिहासमा उभिएर खोज्ने प्रयास गर्दैछौँ। सबैभन्दा पहिले शब्दबाट सुरु गरौँ। लुसिफर कुनै डरलाग्दो दानवको नामबाट सुरु भएको होइन। यो शब्द आएको हो ल्याटिन भाषाको लक्स र फेरीबाट। लक्स भनेको प्रकाश र फेरी भनेको बोक्नु, अर्थात् प्रकाश बोकेर ल्याउने, लाइट ब्रिङ्गर। यसै कारण लुसिफरलाई भनिन्थ्यो मर्निङ स्टार, अर्थात् बिहानीको तारा। अब यहाँ एउटा रोचक तथ्य, यो शब्द धर्मसँग भन्दा पनि एस्ट्रोनोमीसँग सम्बन्धित छ। शुक्र ग्रह बिहान सूर्योदयभन्दा अगाडि सबैभन्दा चम्किलो देखिन्छ, तर सूर्य निस्किएपछि अचानक हराउँछ। त्यसैले प्राचीन सभ्यताहरूले मर्निङ स्टारलाई चमक, शक्ति, साथसाथै पतनको प्रतीक माने। यसमा न नर्क थियो न दानव। अब हिब्रू बाइबलतिर जाउँ। धेरैलाई लाग्छ लुसिफर त बाइबलमै लेखिएको छ, तर तथ्य के हो भने हिब्रू बाइबलमा लुसिफर भन्ने नाम कतै छैन। हिब्रू बाइबलमा लुसिफर नामको रूपमा होइन, एउटा कविताको रूपमा आएको थियो। हिब्रू बाइबलको यशाया ग्रन्थ अध्याय 14 जहाँबाट यो कुरा सुरु हुन्छ, त्यहाँ प्रयोग भएको शब्द हो हेलेन बेन सहर। यसको अर्थ बिहानको उज्यालो तारा हो। अब कन्टेक्स्ट बुझ्नुपर्छ। यो कुनै दानवको कथा होइन, यो बेबिलोनका राजामाथि गरिएको राजनीतिक व्यङ्ग्य हो। कविले घमण्डी राजालाई भन्छन्, त आकाशसम्म पुगेको ठान्थिस्, तर हेर त पनि ढलिस्। त्यहाँ न दानव छ न नर्क, खालि एउटा सन्देश मात्रै दिन खोजेको देखिन्छ। घमण्डले भरिएको सत्ता ढल्छ। अनुवादले लुसिफर कसरी जन्मायो? समस्या सुरु हुन्छ 4औं शताब्दीमा, जब हिब्रू बाइबल ल्याटिन भाषामा अनुवाद गरियो, भल्गेट बाइबल। हेलेन बेन सहरलाई लुसिफर लेखियो। किनकि ल्याटिनमा लुसिफर भनेको मर्निङ स्टार थियो। यहाँ गल्ती शब्दमा थिएन, गल्ती कन्टेक्स्ट हराउनुमा थियो। राजनीतिक कविता धार्मिक पात्रमा बदलियो र शताब्दीहरू बित्दै जाँदा लुसिफर एक प्रतीकबाट एक चरित्र बनाइयो। अब जाउँ पौराणिक कथातर्फ। फलन एन्जल अर्थात् स्वर्गबाट खसालिएका लुसिफर। पौराणिक कथा अनुसार लुसिफर स्वर्गका उच्च दर्जाका दूत थिए। उनी सुन्दर, चम्किला, अत्यन्त बुद्धिमान थिए। त्यसैले उनीलाई भनियो मर्निङ स्टार र लाइट ब्रिङ्गर। उनी परमेश्वरका धेरै नजिक थिए। समस्या कहाँबाट सुरु भयो भने समयसँगै लुसिफरको मनमा घमण्ड आयो। उनले सोच्न थाले, म यति शक्तिशाली छु, किन म अरूभन्दा तल बसु? धार्मिक व्याख्या अनुसार यही सोच नै समस्याको सुरुवाती हो। यो कथा बाइबलको एकै ठाउँमा स्पष्ट रूपमा लेखिएको छैन। यो यशाया, एहेजकेल र रिभिलियन सबैको मिश्रित व्याख्या हो। जोन मिल्टनले लेखेको किताब प्याराडाइज लस्ट र यहुदीको धार्मिक किताब द बुक अफ इनक अनुसार लुसिफरले केही दूतहरूलाई आफ्नो पक्षमा ल्याए। स्वर्गमै विद्रोह सुरु भयो। महादूत माइकल र परमेश्वरका वफादार दूतहरूले लुसिफरलाई पराजित गरे। त्यसैले लुसिफरलाई स्वर्गबाट खसालियो। लुसिफर स्वर्गबाट झर्नु केवल तल झर्नु मात्र थिएन, यो शक्ति गुमाउनु, सम्मान गुमाउनु, पहिचान गुमाउनु पनि थियो। स्वर्गमा हुँदा लुसिफर प्रकाश थिए, पतनपछि प्रकाश हरायो, शक्ति गलत दिशामा गयो। त्यसैले मानिसहरूले उनलाई डरलाग्दो दानवको रूपमा चित्रित गर्न थाले। रोचक तथ्य के हो भने बाइबलमा लुसिफरको सिङ, खुरबारे कतै लेखिएको छैन। यी सबै मिडिल एजमा डर फैलाउन बनाइएका कथाहरू हो। सन् 1320 मा दन्ते अलिगिरीले लेखेको पुस्तक इन्फेर्नोले लुसिफरलाई 3वटा मुख भएको र चमेरोको पखेटा भएको दानवको रूपमा स्थापित गर्यो। मिडिल एजमा कलाकारहरूले ग्रिक गड प्यानको रूपलाई लिएर लुसिफरलाई डराउने रूप दिए। ग्रिक गड प्यान भनेको आधा मानिस र आधा बाख्रा जस्तो देखिने जङ्गल, गोठाला र जङ्गली जनावरहरूका देवता हुन्, जसको रूप कम्मरभन्दा माथिल्लो भाग छाती, हात, अनुहार मानिसको जस्तो हुन्छ, तर कम्मरभन्दा तलको भाग बाख्राको जस्तो हुन्छ, जसको टाउकोमा बाख्राको जस्तै सानो सिङ र कान पनि अलि तिखो हुन्छ। हिरोनिमस बोस जस्ता चित्रकारले उनलाई नर्कको कुरूप जीव बनाए।
आधुनिक लुसिफरको यो स्टाइलिस लुक सन् 1989 मा सुरु भयो जब निल गेमेनले द स्याडोम्यान कमिकका लुसिफरलाई कुरूप राक्षसको सट्टा प्रख्यात गायक डेभिड बोई जस्तो कुल र ह्यान्डसम रूप दिए। यही विद्रोही छविलाई सन् 2016 को लुसिफर टिभी सिरिजले विश्वभर सुपरहिट बनायो। टम एलिसको अभिनयले लुसिफरलाई महँगो सुट र सेक्सी हेयर स्टाइल भएको अरबपति प्लेबॉयमा बदल्यो। आज धेरैको मानसपटलमा बसेको यही लुक हो। पप कल्चरमा र्यापरहरूले पनि लुसिफरको नयाँ लुकलाई आफूमा ढाल्न थाले। र्यापर समेत रहेका बालेन शाहको सिग्नेचर लुक जसमा कालो सुट, चस्मा र दाढी आधुनिक लुसिफरको लुकबीच केही अनौठा समानताहरू छन्। अब सबैभन्दा महत्त्वपूर्ण कुरा समाजलाई लुसिफर किन चाहिन्छ भन्ने प्रश्न हो। मनोवैज्ञानिक कार्ल युङ भन्छन् हरेक समाजसँग स्याडो हुन्छ। त्यो स्याडोमा हुन्छ दबाइएको प्रश्न, दबाइएको क्रोध, दबाइएको विद्रोह। यी सबै एउटै पात्रमा थुपारिन्छ लुसिफर। जब कसैले किन भनेर प्रश्न सोध्छ, भिडभन्दा फरक उभिन्छ, डर बिना बोल्छ, त्यो व्यक्ति असहज हुन्छ र असहज मानिसलाई समाजको विद्वान भनेको वर्ग र सत्ताले उसलाई लुसिफरको ट्याग दिन्छ। आज लुसिफर धार्मिक पात्र होइन, ऊ एउटा राजनीतिक र सामाजिक लेभल हो। इतिहास हेर्नुहोस्, सोक्रेटलाई विष दिइयो, ग्यालिलियोलाई नजरबन्दमा राखियो, मण्डेलालाई आतंकवादी करार गरियो, समाजमा चलिरहेका कुरीतिहरू हटाउन खोज्ने बौद्धिक महिलाहरूलाई बोक्सी करार गरियो, पहिले तर्कले हराउन खोजियो, नसक्दा प्रतीक प्रयोग गरियो, कालो कपडा अँध्यारो सोच, फरक शैली संस्कृति विरोधी, अन्तिम अस्त्र लुसिफर। अन्तिम सत्य के हो भने लुसिफर जन्मिएको दानव होइन, बनाइएको पात्र हो। भाषाले बनायो, अनुवादले बदल्यो, धर्मले फैलायो, राजनीतिले प्रयोग गर्यो, मनोविज्ञानले जोगायो। आज लुसिफर कुनै एउटा व्यक्ति होइन, ऊ एउटा ऐना हो र पुरानो सत्तालाई ऐना भन्दा डर लाग्छ किनकि ऐनाले सत्ताको क्रूप अनुहार देखाउँछ। प्रकाश देख्दा आँखा दुख्नेहरू धेरै हुन्छन् तर त्यसले प्रकाशलाई अँध्यारो बनाउँदैन, अज्ञानताले मात्रै बनाउँछ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका सो दलका वरिष्ठ नेता बालेनलाई मुख्य रूपमा लुसिफर भएको आरोप लाग्ने गरेको छ। उनको विरोध गर्ने धेरैले उनलाई लुसिफर भन्दै विरोध गरिरहेको देखिन्छ। मन नपरेको व्यक्ति विरुद्ध अन्धाधुन्ध रूपमा कन्स्पिरेसी थ्योरी अर्थात् षड्यन्त्रको सिद्धान्त प्रयोग गरेर बदनाम गर्न केही विद्वान भनिएका व्यक्तिहरू नै समाजमा देखिन्छन्। बालेनमाथि लुसिफरको आरोप तथ्यमा देखिँदैन, यो बढी भावनात्मक र राजनीतिक प्रतिक्रिया जस्तो देखिन्छ। हामीले लुसिफरको बारेमा अगाडि धेरै चर्चा गरिसक्यौँ। बालेनको सिग्नेचर लुक जसमा कालो सुट, चस्मा र दाढी आधुनिक लुसिफरको लुकबीच केही समानता जस्तो देखिन सक्छ। पुरानो सत्ता विरुद्ध आवाज उठाएको, चलिरहेको सत्ता विरोधी भएको कारण ऊ लुसिफरको चरित्रसँग मिल्छ भनेर नि भन्न सकिन्छ। तर अहिले बालेनमाथि लगाइएको लुसिफरको आरोप अध्ययन गरेर भन्दा पनि अन्धाधुन्ध लगाएको जस्तो देखिन्छ। लुसिफरको बारेमा बुझिसकेपछि तपाईँहरूलाई के लाग्यो? बालेनको चरित्र कतिको लुसिफरसँग मिल्दो रहेछ त? कमेन्टमा आफ्नो धारणा राख्नुहोला। लुसिफर बारे अझै डिटेलमा जान्न चाहनुहुन्छ भने हामीले यस एपिसोड तयार पार्दा रिसर्च गरेका विभिन्न सामग्रीलाई तल डिस्क्रिप्सनमा राखेका छौँ, त्यहाँ गएर अध्ययन गर्न सक्नुहुनेछ। हामीले ल्याएको यो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? यो विषयमा तपाईँहरूको बुझाइ के रहेको छ? साथै आगामी एपिसोडमा तपाईँहरू कुन विषयसँग सम्बन्धित भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हामीले बनाएको यो भिडियो मन परेमा र आगामी दिनमा यस्तै रिसर्च बेस्ड भिडियो हेर्न सब्स्क्राइब गरेर जोडिदिनु हुन अनुरोध गर्दछौँ। नमस्कार, तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।